What is up guys, welcome back to my channel. So today I have XR150 which I'll be giving review. यो चाहिँ 149cc को इन्जिन हो. अहिलेको नर्मली मार्केटमा देखिरहेको 150cc को सेगमेन्टको इन्जिन हो यो बाइकमा चाहिँ. So this bike engine provides 12.14 HP at 7700 RPM at max net torque, 12.5 Nm at 6000 RPM. So अहिलेको यङ जेनेरेसनहरूले चाहिँ यो बाइकलाई हुन्छ नि त्यति मन नपराएको देखिन्छ, किनकि अहिलेको जमाना भनेको नेकेड स्पोर्टको जमाना छ हैन. मान्छेहरूले यङ जेनेरेसनहरूले त्यति साह्रो मन नपराएको देखिन्छ. तर ब्रान्डले गर्दा पनि हो, हन्डाको धेरै राम्रो नराम्रो कुराहरू छ हैन. एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्दाखेरि यो बाइकको इन्जिन एकदमै ड्युरेबल छ के, हुन्छ नि त्यति साह्रो केयर गर्नुपर्छ. जस्तै मैले मेरो बाइकलाई आरसीलाई एकदमै केयर गर्नुपर्छ हैन. त्यही भएर यो बाइकलाई त्यति साह्रो केयर गर्नु पर्दैन, फर्स्ट पोइन्ट. अनि सेकेन्ड पोइन्ट भनेको यो बाइकमा को सिटिङ पोस्चर एकदमै राम्रो छ के, हुन्छ नि ट्राफिक एरियाहरूमा जाँदाखेरि चलाउँदाखेरि एकदमै कम्फर्टेबल बाइक छ के. अफरोडमा त झन् अब कुरै नगरौँ हैन. थर्ड पोइन्ट भनेको यो बाइकको पर्फर्मेन्स हुन्छ नि लिनियर छ के. जस्तै अब अरू बाइक के छ भनेपछि पहिला नयाँमा हुँदाखेरि चाहिँ दामी पर्फर्मेन्स दिन्छ हैन, पछि गएर आएपछि चाहिँ पछि बिस्तारै घरै जान्छ. तर यो बाइकको चाहिँ नयाँ किन्दामा जस्तो थियो पछि किन्दा पनि त्यतिकै राम्रो छ के बाइक. सो फोर्थ पोइन्ट भनेको के हो भनेपछि अब 150cc को इन्जिन भएर यो बाइकको माइलेज चाहिँ दामी छ के. 2 लिटरको ट्याङ्की भयो, 2 लिटरको ट्याङ्की छ यो बाइकमा हैन. 2 लिटरको ट्याङ्की भएर यो बाइकको माइलेज भनेको 40 to 45 छ. अब डुअल पर्पज बाइक हो हैन, सिटी एरिया र अफरोडमा मजाले चल्छ यो बाइक चाहिँ. सो सस्पेन्सन पनि दामी छ क्या. अहिलेको सस्पेन्सन चाहिँ झन् बवाल, सिटिङ पोस्चर झन् कुरै नगर एकदमै राम्रो छ क्या यो बाइकको चाहिँ. फोर्थ पोइन्ट भनेको के हो भनेपछि 150cc को इन्जिन भए तापनि यो बाइकको माइलेज चाहिँ दामी छ क्या. 2 लिटरको ट्याङ्की छ हैन, 2 लिटरको ट्याङ्की भएर 40 to 45 माइलेज दिन्छ क्या. डुअल पर्पज बाइक हो हैन, सिटी एरियामा अफरोडमा हुन्छ नि जस्तो पनि चलाउने खालको बाइक हो. कम्पेयर टु माई बाइक हैन, सर्भिसिङ चाहिँ एकदमै चिप छ कि. एकदमै चिप भन्नाले के छ भने बित्तिकै अब मोबिल 700-800 मा आउँछ हैन, एयर फिल्टर गरेर 1500-2000 मा यो बाइक सर्भिसिङ हुन्छ कि मजाले. अब मेरो बाइक त अब कुरै नगरौँ हैन, सर्भिसिङ कस्ट एकदमै नर्मलै छ, अब त्यस्तो एक्सपेन्सिभ छैन, ठिक छ हैन. 150cc मा अब राम्रो छ एकदमै. सर्भिसिङ कस्ट चाहिँ एकदमै चिप नै छ, तर डिपेन्ड्स अब कस्तो सामान तपाईँहरूले हाल्नुहुन्छ मा. सो अर्को एडभान्टेज यो बाइकको के हो भनेपछि जाडो महिनामा अरू बाइकहरूमा क्या स्टार्ट प्रब्लमहरू आउँछ, स्टार्ट गर्ने गाह्रो हुन्छ. तर यो बाइक चाहिँ जाडो महिनामा चोक तान्यो भने चाहिँ वान सटमा स्टार्ट हुन्छ यो बाइक चाहिँ, प्रब्लम केही पनि छैन. अरू बाइकहरू त अब स्टार्ट हुन गाह्रो हुन्छ बिहान भने, यो बाइक चाहिँ हुँदैन. तर यो बाइकलाई चाहिँ केयर राम्रो गर्नुपर्छ हैन. यो बाइक अब हेर्दाखेरि एकदमै अग्लो छ होला हैन, अब हाइट सानो भएको हैन. मेरो चाहिँ 5'8'9" जति छ हैन, अलमोस्ट हैन. मेरो लागि चाहिँ ठिक नै हुन्छ. अब योभन्दा कम भएको मान्छेलाई कसैलाई हाइटमा प्रब्लम छ भने चाहिँ मलाई यो बाइक नलिँदा हुन्छ भन्ने सोचमा चाहिँ त्यस्तो होइन. तर यो बाइकमा के छ भने चाहिँ तपाईँ गएर बस्ने बित्तिकै सक चाहिँ एकदम दामी छ कि, बस्ने बित्तिकै डिचिक्क तल जान्छ, त्यही भएर चलाउन सजिलो छ. त्यही भएर हाइटमा प्रब्लम छैन, सानो हाइट भएको मान्छेले पनि मजाले चलाउन सक्छ यो बाइकलाई. अब डिसएडभान्टेजको कुरा आयो हैन. अब विचार गर्नुपर्ने कुराहरू के हो भनेपछि अब 150cc को इन्जिनमा कम्पेयरमा हैन अरू बाइकहरू मार्केटमा टन्नै छ जुन यो प्राइसमा 4,80,000 अलमोस्ट मोर देन 4,80,000 मा यो प्राइसमा बाइकहरू अरू मार्केटमा टन्नै छ कि, झन् दामी छ. त्यो बाइकलाई कम्पेयर गरेर यो बाइक हेर्ने हो भनेपछि धेरै कुरा नराम्रो छ यो बाइकमा, जुन चाहिँ मलाई मन पर्दैन हैन. सो सेकेन्ड पोइन्ट भने के हो भन्दाखेरि 150cc को बाइक अब मलाई हन्डा नै मनपर्छ, म हन्डामै एकदमै रिलायबल छु भनेर तपाईँहरूलाई लाग्छ भनेपछि 150cc को मै लिने, हन्डाकै कम्पनीको बाइक लिने हो भनेपछि 190L लिनु कि. 190XR चाहिँ एकदमै राम्रो छ कि, सबै कुरा राम्रो छ त्यो बाइकको चाहिँ. अब प्राइसिङहरू सबै कुरा एकदमै राम्रो छ कि. त्यही भएर 150cc चाहिँ म नलिनु नै भन्छु. प्राइस अनुसार चाहिँ यो बाइकले राम्रो कुरा दिएको छैन हामीलाई. थर्ड पोइन्ट के हो भनेपछि अब म धेरै अफरोड जाँदिनँ हैन, म धेरै हाइवेतिर जाँदिनँ, नर्मल राइड मात्रै हो, मलाई धेरै पावर पनि चाहिँदैन भनेपछि चाहिँ यो बाइक ठिक छ हैन, धेरै नै ठिक छ. तर अब मलाई पावर सावर धेरै चाहिन्छ भने चाहिँ यो बाइक इज द वर्स्ट बाइक. आई डोन्ट लाइक दिस बाइक. यो प्राइसमा अर्को बाइक पनि छ हैन, एक्सपल्स 200, त्यो झन् दामी छ, सबै कुरा राम्रो छ. योभन्दा वे डु बेटर छ त्यो बाइक चाहिँ हैन. आई सजेस्ट कि त्यो बाइक लिनु, यो बाइक भन्दा 150cc को भन्दा त्यो बाइक लिनु. म त के भन्छु कि हन्डाको त बाइकै नलिनु, किनकि पार्ट्सहरू वे टु एक्सपेन्सिभ छ. अब डिसएडभान्टेज भनिहाल्यो हैन. अब यो प्रब्लम पनि मैले अर्को पार्टमा टुक्राएको छु हैन. मैले प्रब्लम मलाई फिल भएको चाहिँ के हो भनेपछि यो बाइकको पार्ट्सहरू चाहिँ वे टु एक्सपेन्सिभ छ कि, विच इज हैन. यो नर्मल्ली 300cc 400cc को बाइकहरूमा हुने प्राइसको
पार्ट्सहरुको प्राइस छ के यो बाइकको प्राइस त्यति साह्रो महँगो छ के जुन चाहिँ मलाई मनै पर्दैन सो फर्स्ट थिङ भनेको मिररको कुरा गर्दाखेरि नर्मल अब मैले राखेको स्टक मिरर हो यो चाहिँ अहिले मसँग भएको स्टक मिरर हो यो चाहिँ नर्मली एउटाको 1600 पर्छ भनेपछि दुईटाको 3200 पर्छ हैन दुईटाको 3200 पर्छ हैन अब दुईटाको 3200 भन्नेबित्तिकै अब ऐनाको मात्र 3200 इज हैन यो बाइकको प्राइस अनुसार चाहिँ एकदमै महँगो भयो र अर्को कुरा भनेको डिस्क प्याडको कुरा अगाडिको फ्रन्ट डिस्क प्याड 7000 प्लस छ अहिले मार्केटमा झन् महँगो भएको होला हैन झन् अब यो ट्याक्सबाट झन् महँगो भएको होला र यसको डिस्क प्याडको कुरा गर्दाखेरि 7000 छ 7000 भनेको सकिँदैन यो भन्दा सस्तो पनि पाउँछ साइनहरुको तपाईलाई डिस्क प्याडहरु मिल्छ भन्ने सुनेको मैले हाल्न चाहिँ हालेको छैन हैन तर साइनहरुको डिस्क प्याड चाहिँ मिल्छ यो बाइकमा र अर्को कुरा भनेको यसको बाइकको चेन्ज पकेट चाहिँ मोर देन 11000 छ ओ माय गॉड मोर देन 11000 एउटा चेन्ज पकेट मात्र 150 सीसी को बाइकको भनेपछि म त फेर्दिन हैन नर्मली म मार्केटमा बरु यो बाइकमा तपाईलाई अरु बाइकहरुको मिल्छ रे जस्तै भिआरहरुको 150 सीसी भिआरहरुको 200 हरुको मिल्छ रे यसमा चेन्ज पकेटहरु मिल्छ रे अब मैले हालेको छैन मेरो साथीहरुको जसको बाइक छ उनीहरुले मलाई भन्दै थियो यसमा भिआरको मिल्छ रे र अब अर्को कुरा भनेको यो बाइकको पछाडीको ड्रम ब्रेक हो हैन अगाडि डिस्क प्याड हो हैन पछाडीको ड्रम ब्रेक चाहिँ के छ भनेपछि एकदमै कमजोर छ के जस्तै भित्र ड्रम त्यो पछाडीको हबमा हैन धुलो सुलो छियो भने चाहिँ पछि प्रब्लम आउन थाल्छ के ब्रेक पनि राम्रोसँग नलाग्ने धेरै छिटो ब्रेकहरु खिनेहरु प्रब्लम छ के र अनि यो बाइकको अगाडिको सस्पेन्सनको कुरा गर्दाखेरि अगाडिको सस्पेन्सन चाहिँ हुन्छ नि फेर्दाखेरि नै त्यही 4-5000 लिन्छ के त्यो लिक हुन्छ कहिलेकाहीँ आइएलसीहरु लिक भयो भने चाहिँ एकदमै फेर्दा नि महँगो छ के त्यही भएर नर्मली त्यो साइनहरुको मिल्छ रे के यसमा साइनहरुको हाल्न मिल्छ रे तपाईले हैन साइनहरुको हाल्दाखेरि 500 लिन्छ रे 500 हाल्यो भने मजाले काम टर्छ सो कन्क्लुजनमा आउँदाखेरि चाहिँ अब आई सजेस्ट कि यो बाइक नलिनु तपाईहरु हैन यो बाइकमा धेरै प्रब्लमहरु छ हैन जुन अब वे टु एक्सपेन्सिभ पनि छ पार्ट्सहरु जुन सकिदैन हैन फेर्न एकदमै महँगो हुन्छ अब मार्केटको पार्ट्सहरु हाल्नु पर्छ यो बाइकमा हैन सो अब डट बाइक नै लिन मन छ भनेपछि तपाई हुन्छ नि अब सीआरएफ त अब कम्पेयर नगरौँ हैन बरु 190L चाहिँ राम्रो छ हैन र मलाई मन परेको चाहिँ अब हन्डा हुन्छ नि अब त अब हन्डा सुन्दै आएको हो मान्छेलाई हन्डा भन्छ हैन राम्रो हुन्छ इन्जिन यामी अन्तेन भन्छ तर अहिले मलाई मन परेको चाहिँ हिरोको एक्सपल्स चाहिँ हुन्छ नि एकदम राम्रो छ रे के मेरो साथीहरुको पनि छ बाइकहरु उनीहरुले भन्दाखेरि एकदम रिभ्यूहरु राम्रो रिभ्यू दिएको छ के बाइकको सबै कुरा राम्रो छ रे के त्यो बाइकमा चाहिँ पार्ट्सहरु पनि सस्तो छ रे अनि माइलेज पनि झन् योभन्दा धेरै छ भन्ने सुनेको मैले हैन कुरा के हो भन्दा अब बाइक जस्तो कुरा सोचेर लिनुपर्छ हैन अब हतारमा अब लिएर हुँदैन हैन सोचेर सम्झेर लिनुपर्छ सो त्यही भएर थिंक अबाउट इट बिफोर बाइङ दिस बाइक हैन अब हजुरलाई कस्तो लाग्यो मैले मेरो रिभ्यू दिएको यो बाइकमा हैन अब हजुरहरुलाई कस्तो लाग्छ हजुरहरुले फिल कस्तो गर्नुभएको छ मलाई भएको प्रब्लमहरु हजुरलाई नभएको पनि हुन सक्छ हैन सो इट डिपेन्ड्स सो थ्यांक यू सो मच एभ्रीवन डोन्ट फर्गेट टु लाइक सब्स्क्राइब कमेन्ट एन्ड शेयर